What's up, everybody? Welcome to my channel. बिहान चाहिँ म कालती उक्लोमा आएको थिएँ अनि बिहान त राबिरहेको छ नि त 3 बजे आएको त्यही भिडियो बनाउनु पाएन अहिले चाहिँ म ठ्याक्क ओक्लामादेखि अब डालसको लोड छ आएको त्यो लिएर ब्याक टु डालस जाँदैछु अघि त्यो ड्रप गरेर भए अब चाहिँ पिगन ठाउँमा जाँदैछु त्यस्तै ओक्लामादेखि त्यस्तै 16-17 मिनट लाग्छ अब त्यहाँ जानको लागि त्यहाँ गएर लोड हालेर आज यस्तो हुन्छ नि घाम लागेर होला वेदर यस्तो राम्रो देखेको क्लियर छ क्या सर लाएर ठ्याक्क अफिस टाइम पनि भ्याइयो होइन अब सबै अफिसतिर गइसक्यो त्यही भएर ड्राइभ गर्दा पनि यस्तो आनन्द आइरहेछ क्या हामी रोड पुरा खाली छ होइन यस्तो डिस्टर्ब हुने ट्राफिक हुने चाहिँ केही जाम हुने जस्तो भएको छैन यस्तो रोडमा चलाउनु पायो भने चाहिँ एकदम रमाइलो आनन्द आउँछ किनकि रोड पुग्दैन पनि टाइममै पुग्न सकिन्छ नि त अब डालसकोदेखि लिएर चाहिँ अब यता खासै कस्तो हुन्छ नि त मान्छेको बसोबास यस्तो धेरै छैन अब सानो स्टेट त के भन्छ ठिकै छ होइन बट हुन्छ नि अब त्यस्तो कामहरू नजिक पाउँदैन भनेको ठाउँमा पाउँदैन टाढा जानुपर्छ अनि एकदम सीमित एरियाहरूमा मात्र यो नर्मल हुन्छ नि नर्मल जबहरू पाउँछ लाइक वेयर हाउसहरू अरू जबहरू पाउँछ नभए त ठिकै छ अब त्यस्तो क्लाउडी पनि छैन बस्नलाई त्यस्तो ठिकै छ एज अ बक्स ट्रक हुन्छ नि ओनर अपरेटर अब आफ्नै ट्रक भए चाहिँ एकदम राम्रो अब आफूले केयर गरेर नि चलाइन्छ नि त अब ड्राइभर भयो चाहिँ अब केही कुराको व्यवस्था हुँदैन सबै कुराहरू टाइममै भइरहेको हुन्छ सकेसम्म चाहिँ अब टाइम मिलाएर आफूले मिलेर हुन्छ नि हप्तामा आफूले पार्टनर भएर आफूले 2-3 दिन अर्को पार्टनर 2-3 दिन चलायो चाहिँ एकदम बेस्ट हुन्छ अहिले मैले पनि त्यही गरिरहेको छु एक्लै गर्न नि फेरि गाह्रो सबै कुरा भ्याउनु गाह्रो हुन्छ अरूहरू पनि काम छ अरूहरू बिजनेस छ दुईजना भएर गर्न चाहिँ एकदम राम्रो कहिलेकाहीँ अब एउटा मात्र ड्राइभर चाहिने पनि काम हुन्छ कुनै बेला चाहिँ मस्ट रिक्वायर 2 ड्राइभर भन्छ होइन अब 2 गाडी ड्राइभर चाहिन्छ पेमेन्ट पनि त्यस्तै हुन्छ 2 ड्राइभर भएपछि अनि त्यस्तो खण्डमा चाहिँ फेरि एउटा खण्ड कहाँ जाने होइन त्यतिखेर 2टा भएपछि एकदम राम्रो आरामले सजिलो भनेको चाहिँ ओक्लामा डाउनटाउन हो खासै ठुलो छैन त्यस्तै 10-12वटा बिल्डिङ रहेछ अब चाहिँ पुरा बस्ती छ बस्तीहरू बसिरहेको छ यस पछाडि चाहिँ अब हुन्छ नि ड्रप गर्ने बेलामा चाहिँ अब बाइचान्स तपाईँको अब ड्रप गर्नुपर्ने एरिया चाहिँ इनसाइड द सिटी भयो भने चाहिँ एकदम ध्यान दिनुपर्छ किनकि यो पुलहरू हुन्छ नि त मेरो पुलको हाइट र तपाईँको ट्रकको हाइटमा एकदम ध्यान दिनु पर्यो हुन्छ नत्र चाहिँ तपाईँको ट्रक कहाँ एङ्कर जाने सम्भावना हुन्छ किनकि अब कुनै ठाउँमा त एकदम थोरै नै हुन्छ क्या अब ठुल्ठुलो त्यस्तो ठाउँमा चाहिँ ठाउँमा गएर अब मोडेर हाल्दाखेरि एकदम गाह्रो हुन्छ प्लस अब ठाउँ त्यस्तै पुलहरू भयो भने त अनि गइहाल्छ नि हेर्नुपर्छ ब्याक गर्नु फेरि समस्या हुन्छ त्यतिखेर भने जस्तो गाडी ब्याक गरे जस्तो टक्क ब्याक गर्न नि सकिँदैन त्यही त हो नि फाइनली हामी चाहिँ ओक्लामा सिटी क्रस गरियो क्रस गरेर अब यहाँबाट त्यस्तै 9-10 मिनटसम्म पिक गर्नुपर्ने ठाउँ अनि अहिलेको पिक चाहिँ मेरो स्कुलमा छ त्यो स्कुल कलेज हाम्रो स्योर होइन त्यहाँको आइटम चाहिँ म पिक गरेर अन्त डालसको साइन्स ल्याब समथिङ के भन्छ पनि त्यही हो अब यो ट्रकिङ बिजनेस चाहिँ अब हुन्छ नि अब फ्यामिली भएकोलाई भन्दा नि प्लस एक्लो हुनुहुन्छ जो होइन सिङ्गल हुनुहुन्छ उहाँलाई चाहिँ बेस्ट हुन्छ बेस्ट अफ द बेस्ट हुन्छ नि अब किनकि भनेको ठाउँमा अब आफूले घुम्न पनि पायो नयाँ ठाउँमा टक्क जानु पनि पायो अनि लोड पनि त्यही अनुसार पिक गरेँ
आफूलाई जान मन छ त्यहाँको लोड टक्क पिक गऱ्यो अनि गयो ड्रपअप गरिदियो त्यहाँ 1-2 दिन घुम्यो अनि फेरि त्यहाँबाट लोड पिक गऱ्यो आज ठाउँमा घुम्यो होइन एकदम मजा आउँछ क्या एक्लो मान्छेलाई अब फ्यामिली भएको त बच्चा हुन्छ अब फ्यामिली हुन्छ सबै म्यानेज गर्नु पऱ्यो स्टिल हामी म्यानेज गरिरहेको छौँ दुईजना भयो भने बल्ल म्यानेज एकदम इजी हुन्छ त्यही सिङ्गल मान्छेलाई त एकदम ट्रकिङ बिजनेस त राम्रो छ अब त्यही हो खानपिन पनि अब टक्क लाएर खानेकुराहरू पनि यताबाट आफूले अब एक्लो भएपछि ज्याए पनि भयो बाटोमा जसो गर्ने भयो अब टक्क लाएर हिँड्यौँ अब रमाइलो हुन्छ एक्लो भन्छ ट्रकिङ बिजनेस सोच्यो भने राम्रो हुन्छ अनि अर्को कुरा भनेको चाहिँ एकदम टाइमिङलाई नि एकदम ध्यान दिनुपर्छ क्या अब बाइचान्स उनीहरूले लोड अब 1 बजी पिक गर भनेको छ होइन अब आफू 1:20 पुग्यो भने चाहिँ उनीहरू रिसाउने अब प्लस ठिक छ यो लोड म क्यान्सल गरिदिन्छु अनि कुनै त बाटोमा जाँदा क्यान्सल गरिदिएको हुन्छ अनि अर्कोलाई दिएको हुन्छ होइन किनकि तपाईँ त्यत्रो ग्यास त्यत्रो टाइम खर्च गरेर तपाईँ कहाँ पुगिरहेको हुन्छ अनि फेरि क्यान्सल गरिदिनु त झ्याउ हुन्छ नि त होइन यस्तो कुरालाई ध्यान दिनुपर्छ टाइमिङ त एकदमै हो जहाँ पनि पुऱ्याउँदा पिक गर्दा होस् जे कुरा होस् एकदम ध्यान दिनुपर्छ वर्षसम्म हुन्छ अनि सामान पिक गर्दाखेरि अब लोकेसनमा पुगिसकेपछि कुनै ठाउँमा चाहिँ अब स्टुल बुटहरू रिक्वायर्ड हुन्छ होइन अब बुटहरू सेफ्टी छ कि छैन प्लस ग्लोभ्स भेस्टहरू यिनीहरू नि उनीहरू हेरेर हुन्छ अनि प्लस अब तपाईँलाई पिक गर्दा तपाईँले अब यस आई ह्याभ भन्ने भन्छ नि त अब आफूसँग छ भनेर भने अनि लोकेसनमा गएर भएन भने चाहिँ अनि फेरि त्यसलाई सेफ्टी भएर हुन्छ होइन अनि त्यस्तो पनि कम्प्लेन हानिदिरहेको हुन्छ अनि त्यो कुराहरू पनि एकदम ध्यान दिनु पऱ्यो प्लस अब गाडीहरूमा अब हुन्छ नि त अरू कार्गोहरू अब बाँध यताउता लक गर्नेहरू सबै सेफ्टीहरू पनि त्यो पनि एकदम रिक्वायर्ड हुन्छ त्यो पनि चाहिन्छ धेरै कुरा छ अब चाहनुपर्ने कुराहरू अनि पैसा पनि त त्यही अनुसार आउँछ लगभग अब त्यस्तै अब मानव अब हुन्छ नि त अब 3-4 घन्टा चलायो भने चाहिँ अब 1200सम्म होइन $1200 कमाइन्छ भनेको अलमोस्ट नेपाल 1.5 लाखसम्म कमाइन्छ 3-4 घन्टाको लोडले कुनै बेला हो डिल गर्नु पऱ्यो सामान राख्नु पऱ्यो ठिकै छ खर्च पनि त्यही हुन्छ बाटो पनि ठिकै राम्रै बात छ ब्याक टु ब्याक गर्नु पऱ्यो आज गऱ्यो भोलि गरेन भने त कहाँ हुन्छ है अब टाइम मिलाएर सफा गर्नु पऱ्यो विकेन्डमा खासै हुँदैन अनि हामी चाहिँ ट्रकिङमा चाहिँ ट्रकलाई चाहिँ हामी टक्क सटरडे सन्डे चाहिँ हामी यसलाई टक्क रेस्ट दिन्छौँ किनकि रेस्ट दियो भने अब लोड हुँदैन रेस्ट दिनु पऱ्यो अनि अरू कामहरू फाइनलमा चाहिँ यो स्कुलमा आएँ होइन उसले चाहिँ अब ब्याक साइडमा आइज भने कल्सहरू गरेँ अब त्यहाँबाट टक्क लोड पिक गरेर अनि त्यसपछि जान्छु समुद्र हुन्छ नि त समुद्र लोकेसन हुन्छ नि त फोनहरू एलाउड हुँदैन अनि त्यस्तो कुराहरूमा चाहिँ अब हाम्रो फोन सोन नयुज गर्नुपर्ने हुन्छ अहिले चाहिँ लेप्सी के गर्छ अनि हामी त्यो अनुसार भिडियो बनाउँछ होइन अब भर्खरै पुगेँ यहाँमा होइन अब टक्क गर्छु कुरासुरा गर्छु के छ हाल भन् स्कुल चाहिँ आज खै अफ हो कि के हो अनि त्यसपछि चाहिँ गाइस अब लोड गर्दैछु अब अराउन्ड 60-70 काट्नु छ होला लेफ्ट गियर हाल्यो अब उनीहरूले यहाँसम्म ल्याइन्छ अनि म चाहिँ यो हेल्प गरेर अनि मिलाएर जान्छु टक्क मलाई अझै ठगेँ अब अघि थोरै छ भन्दैछु अहिले टन्नै रहेछ अलमोस्ट यो ट्रक फुल भइसकेको छ अघि चाहिँ लगभग 22 भन्दै थियो अहिले चाहिँ 64 आउँछ अब त्यही भएर मैले ल तिर्बल चार्ज हाल्दैछु जति यिनीहरू भनेको त्यसको तिर्बल चार्ज हाल्दैछु यिनीहरूले म डिल चाहिँ सेभ हुनु गरेछ अब 1800 जति हाल्दैछु भन नि त पेपर एउटा हामी बढाएर भयो नि त
Alright, brother. Thank you for your help, brother. You want to say something, man? What's up? How was the work, man? It's hard, right? Yeah, it was hard. There's a lot of stuff to lift. Finally, we done, bro. Yeah. How long is it gonna take? About 1 hour, something like that? Yeah, it took about an hour, probably an hour and a half, you know, for Alright, man. being Thank you for on. your help, alright? See you next time, See man. you next time. गाइस फाइनली लोड गरेँ हुन त सोचे भन्दा कहिलेकै हुन्छ नि त कुनै एरियामा चाहिँ अब धेरै नै हुन्छ आज पनि त्यस्तै हुनु पऱ्यो उनीहरूको धेरै रहेछ उनीहरूले डबल पे गर्नु पऱ्यो त्यही पेपर हुन्छ नि त पेपरमा अब लेखेको र अब हाल्ने बेलामा हुन्छ नि त सबै म्याच हुनुपर्छ अब हेरेर हुन्छ कुनै स्टेटमा जाँदाखेरि अब कतिसम्म लोड आफूले लान सकिन्छ त्योभन्दा धेरै लयो भने चाहिँ फाइन तिर्नुपर्ने यताउता हुन्छ त्यो पनि आफ्नो ध्यान दिनुपर्छ अब फाइनली सबै हालेँ सो आम गुड टु गो हेडिङ ब्याक टु द डालस अलराइट गाइस नेक्स्ट कुरा भनेको चाहिँ यस्तो हुन्छ नि स्टेट प्लेस हामी भित्री बाटोमा हिँड्नु हामी ड्राइभ गर्दाखेरि चाहिँ अनि प्रायः हेर्नुपर्छ कुनै कुनै ठाउँमा चाहिँ अब यसले फाइन तिराउँछ कि नो ट्रक एलाउड समथिङ भनेको हुन्छ वार्निङ दिएको हुन्छ वार्निङ दिएर नि हिँडेर अब पुलिसले समायो भने चाहिँ अनि त्यही जति हुन्छ त्यही अनुसार फाइन दिन्छ नेपाल जस्तो होइन मन लाएर होइन यहाँ जति टोकेको हुन्छ उति नै फाइन दिन सक्छ होइन त्यो पनि आफूले अब ध्यान दिनुपर्ने हुन्छ यो चाहिँ हुन्छ नि त अब धेरै टाढो छैन अब मलाई चाहिँ लगभग स्याङ्जा टु पोखरा अब नजिकै पोखरा टु स्याङ्जा गए जति पनि लाग्छ पोखरा टु तनाउ गए जति अब यो चाहिँ ब्लग खासै लामो हुँदैन त्यो पनि यो जग्गा अब हुन्छ भइहाल्यो होइन बिहान आएको थिएँ म यहाँ लगभग 3 बजे 3:30 बजी चाहिँ उठ्यो 4 बजी हिँडेको थिएँ आएर रोड हालेर फेरि ब्याक टु होम अराउन्ड लगभग 1 बजीतिर घर पुग्छु अनि यो रोड चाहिँ आज चाहिँ मैसँग रहन्छ र भोलि एयरपोर्टमा लगेर ड्रप गर्छु यो रोड चाहिँ अनि भोलि चाहिँ लन्डन जान्छ अरे ठिकै छ अब लाइफ चलिरहेछ सबै कुराहरू अब आफूले ध्यान दिनुपर्ने कुराहरू सेफ्टी सबै गर्नु पऱ्यो अब मेक स्योर होइन अब ड्राइभ गर्दाखेरि अब ड्राइभरलाई आफूसँग एभ्री टाइम हुनु पऱ्यो चार्जरहरू यताउताहरू सबै आफूसँग भयो चाहिँ राम्रो होइन सँगसँग पानीहरू कुनै बोतलहरू त्यहाँ राखेर चाहिँ आफूलाई सजिलो हुन्छ होइन ड्राइभ गरेर हेर्दाखेरि म स्टिल ड्राइभिङमै छु होइन अझै 1 घन्टा 15 मिनट लाग्छ अब बिहान ब्रेकफास्ट खायो अब केही खाएर छैन सकेसम्म घरमा टाइममा पुगेर अब घरकै खाना के हुन्छ अब धेरै भोक लाग्यो भने बाटोमा खान्छु एक घन्टा 20 मिनट जति हो अब घरमै गएर खान्छ होला वेदर राम्रो छ खासै ब्याड छैन हल्का विन्डी छ ठिकै छ यहाँबाट हेर्दा चाहिँ दामी यो ठाउँमा आएपछि जहिले मलाई यस्तो हेर्नुमा चाहिँ दामी हुन्छ नि हरियाली अनि टक्क रोडहरू पनि कस्तो राम्रो देखिन्छ यहाँबाट टाढासम्म हेर्नु न क्या दामी सोली देखायो दामी देखिन्छ चाहिँ प्रायः म आउँदाखेरि भिडियो बनाइरहेको छु कस्तो राम्रो लाग्छ अब चाहिँ एकछिनमा हामी के अरे इन्स्टा वर्ल्ड क्यासिनो हुँदै अनि डालस प्रवेश गर्छौँ त्यसपछि सिधै हामी फोटोहरू हुँदै म घर लाग्छ अब यहाँ फलहरू नै नजिकै छ यहाँबाट त्यो फलहरूमा त मैले धेरै पटक गइसकेँ अब जानेको पनि भएन टाइम छैन आज नेक्स्ट टाइम गाइस अब चाहिँ हामी यहाँबाट तल झरेपछि चाहिँ फाइनली हामी बोर्डरमा आइपुग्यौँ अब यहाँबाट तल झरेपछि चाहिँ हामी टेक्सास सुरु हुन्छ डालस होइन अहिले बसिरहेको ठाउँ सुरु हुन्छ अनि
त्यहाँबाट अब दुईटालाई अब छुट्याउनको लागि बोर्डर छुट्याउनको लागि जहाँ पनि त अब हुन्छ नि एउटा निशाना चाहियो यहाँ पनि ठ्याक्कै तपाईँको रेड नदी भन्ने छ ठिकसँगमा देखाउँछौँ र फाइनली हामी रेड रिभरमा आइपुगेका छौँ तपाईँले याद पनि गरिराख्नु होला कि तपाईँ जब जिपिएस लगाएर हिँड्नुहुन्छ नि त नयाँ स्टेटमा इन्ट्रेन्स हुने बित्तिकै अटोमेटिकली तपाईँलाई थाहा नभए पनि तपाईँको जिपिएसलाई थाहा भएपछि र उसले भन्छ कि अब टेक्सास छिर्नु हुन्छ वेलकम टु टेक्सास होइन अब न्यू मेक्सिको वेलकम टु न्यू मेक्सिको उतातिर आउँछ यहाँबाट चाहिँ अराउन्ड 14 मिनटतिरमा चाहिँ हामी भनौँ न म पुगिरहेको आउँछु ल हेर्नु देख्नु होला रेड रिभर छ यही यो टेक्सास ओक्लामा छुट्याउने बोर्डर यहाँदेखि निशानी एउटी हो मेन भएर चाहिँ अब एक्लै ड्राइभ गर्नु चाहिँ अलिक अल्छी नै लाग्छ प्लस अब दुईजना भए त रमाइलो भइहाल्छ नि अन्त निदहरू एकदम लाग्ने सम्भावना हुन्छ होइन जब चाहिँ हुने त्यस्तो बेला चाहिँ अब गीतहरू सुन्ने अनि ड्रिङ्क्सहरू होइन त्यस्तो कुराहरू केही ड्रिङ्क्सहरू राखिरहने अब त्यसले हेल्प गर्छ नि त त्यही मिलाउनु पाइँदैन त्यस्तो कुराहरू चाहिँ गाडीमा राख्नु भने चाहिँ एकदम राम्रो हुन्छ हामी अब चाहिँ हामी लगभग 15-16 मिनटमा पुगिन्छ घरमा पुग्छौँ अनि घरमा पुगेर चाहिँ ट्रक त्यही राख्छु एकछिन अनि खानासाना खाएर स्कुलबाट बच्चाहरू पिक गरेर अनि त्यसपछि चाहिँ ट्रक चाहिँ आफ्नै ठाउँमा राखिन्छु अनि त्यहाँ राखेर अब सिटीले कराउने तिराउन सक्छ ब्याङ्कै तिरेर आफूले मन्थली तिरेको ठाउँमै राख्छु दिनभरि उसको ल्याएपछि टक्क घर आइपुग्नु लाग्यो खुसी छु ठिकै छ गाइस होइन त्यही त हो ड्राइभ गर्नु सजिलो छैन अब गाह्रो त गाह्रै हुन्छ नि ड्राइभ गर्नु पऱ्यो नथिङ इज इज इन सोल होइन गाइस अब म चाहिँ 5 मिनट पुग्छु यो भित्री बाटो हिँड्दा चाहिँ यो रुखहरू हुन्छ नि त यो काट्यो भने एकदम राम्रो हुन्थ्यो अझै होइन कुनै कुनै रुखहरूले एकदम छुने सम्भावना हुन्छ त्यसमा पनि एकदम ध्यान दिनुपर्ने कुराहरू हुन्छ भित्री बाटोहरूमा चाहिँ रुखले चाहिँ प्रायः सताइरहेको हुन्छ होइन डर पनि लाग्छ बाइचान्स ठोक्यो कि छैन त्यसमा ध्यान दिनुपर्ने हुन्छ गाइस अब चाहिँ 1 मिनटमा म घर पुग्छु भिडियो गर्नुपर्ने हुन्छ फाइनली म तपाईँहरूलाई चाहिँ आज मैले 11 घन्टा ड्राइभ गरेर जाँदाखेरि 5 होइन अब आउँदाखेरि सबै टोटल 11 घन्टा भयो होइन लोड अनलोड सबै गरेर 11 घन्टामा कति कमाएँ भन्न जाँदैछु अब जाँदाखेरि चाहिँ मैले $1200 लिएर गएको यहाँ डालसदेखि होइन 3 घन्टा ड्राइभ थियो अनि आउँदाखेरि चाहिँ बित्तिकै नै आउने भनेर चाहिँ $700 ल्याएको होइन 12-7 कति हो 1900 भयो $1900 नेपाली कन्भर्ट गर्दाखेरि चाहिँ अराउन्ड 2,30,000 जति हुन्छ होला होइन त्यही गाइस गऱ्यो भने छ होइन तपाईँहरू पनि गर्ने इच्छा छ भने comment below and let me know. I help you out guys. Thank you for watching once again and have a good day. See you later in the next video. Out there, have a good day. Bye bye. Guys, finally I loaded everything. I mean my brother helped me out. Thank you brother. Thank you for helping me out man. He loaded all wheels my truck. So we're ready to go. I'm just waiting for some paperwork. And as soon as I get the paperwork, I'm gonna head to the Worcester. I'm gonna have to do some fun, guys. Guys, finally, I'm done with everything. I loaded. I got paperwork. This is most important. You need to have a paperwork. Otherwise, most of the company they don't want to pay you until you sign with the paper. I'm over here in my truck. I'm ready to go. I'm gonna leave my paperwork over there, my gloves right there. And I got some ice cream. Thank you, my joint and my wife. For your ice cream, and I'm ready to go. Alright, guys. I'm on our way to the Worcester. It looks like I may have to put some gas in my truck.
So I'm just trying to find out the cheapest gas station away so I can load in my truck full of gas so I'm good to go. Maybe after that still I have to print out some paperwork. If it's not, I'm gonna head to the poster and as soon as I get there I will tell somebody to help me out to print out some paperwork. I mean, if you try to do like box truck business as a owner operator, it's really cool. I mean, if depending upon you, like you can pick up the load whatever you want to go, and if you don't want to do it, that's it. Don't pick up the load. Just stay home and chill out with your family. But still, you have to do by like safety, like two boots and the yellow belts and gloves. You need to have everything. Some of the warehouse, they're not gonna need those, otherwise they're not gonna let you in without the boot. And after that, you have to go to the Walmart somewhere to buy the boot and go back. It's gonna be crazy. So it's better to have your own boot, belts, and gloves ready. That's gonna be the target. All right, I'm over here in the QT right now. I'm trying to put some gas in my truck, and then I'm gonna head to the destination. So when we put the gas, you have to always make sure like you get the diesel on it. For the diesel truck, by mistake if you put the other one, man, it's fucked up. You're not gonna work. So the truck gonna be stopped right away.